पाल्पाको रामपुर भन्ने मनपर्छ आज। अब यहाँ पहिरो गरेछ, एक घन्टा यहाँ कुर्न परासो छ होइन। त्यो गाडीले चाहिँ आएर हान्दैछ होइन हामीलाई, सिधा पाउँछ। वेलकम टु आवर ब्लग होइन। अब हामी चाहिँ रोसिकलाई लिन जाँदैछौँ, अनि हामी त्यहाँबाट पुग्नुपर्ने भनेको हामी खैरेनी, खैरेनी भन्ने ठाउँ पुग्नु भन्छ पहिला। खैरेनीबाट पाल्पाको के ठाउँ भनेर पहिला मैले लेखेर आएको छु, पाल्पाको रामपुर भन्ने ठाउँ पुग्नुपर्छ आज। आज घर मजाले चिलमा बस्ने, भोलि मजाले सुट गर्ने, फेरि पछि ब्याक टु काठमाडौँ। नाइस। हेलो, चेक चेक, एक मिनट, मेरो फोन आयो गर्लफ्रेन्डको। के देखिनँ दाइ, मैले फोकस नहुँदिन फुरी भन्नु खोजेँ क्या होइन, लाइट लाइट डार्क भएर क्या। रोसी पनि भेट भइहाल्यो, दाइ र म खान लाग्छौँ, माछा ट्राई गर्न लाग्छौँ होइन। 116 किलोमिटर ट्राभल गरेर काठमाडौँबाट फाइनल्ली हामी कति बजेको थियो, एकदम टाइममा बजेको थियो। काठमाडौँ भेट्दै दिनु होला, 2 घन्टा घुमेर काठमाडौँबाट 2 घन्टा घुमेर एकदिन जानलाई उठाउँदाखेरि, घर घर जाँदाखेरि, सामान लिएर आउँदाखेरि ढिलो त के भन्नु, चिलमा हो। हेलो गाइस, लास्ट भोक लगाइरहेको छ बिहानदेखि, अनि त्यसपछि यो अफिस जान भनेर 8 बजे 9 बजे खाने बानी लागेको छ, यस्तै होइन। अहिले भोक रिस पनि उठाएको छ भोक लगाएर, अनि त्यसपछि सो हामी चाहिँ मोमेन्ट्सको कामको लागि पाल्पा जाँदैछौँ। आज पाल्पा, भोलि पर्सि फेरि पाल्पा जाने। अनि कङ्ग्रेचुलेसन्स हामीलाई, हाम्रो 1.5 लाखभन्दा भ्यू बढिसकेको छ अहिलेसम्ममा हाम्रो सोमा, युट्युब सोमा। Thank you.
आज के भयो यार अब वेन्सडे होइन 8:07 मजाको सुलाइरहेछ होइन तर काठमाडौँ जस्तो चिसो पनि छैन यस्तो धेरै चिसो चाहिँ छैन जाडो छैन हेर्दाखेरि त पुरै जाडो जस्तो देखिन्छ जाडो चाहिँ छैन फेरि बत्ती जाँदो रहेछ यहाँ त 6 बजीदेखि 12 बजीसम्म बत्ती जाँदो रहेछ हिजो राति गरेर राखेको छ क्यामरा स्यामरा सब रेडी भइसक्यो हो अब चाहिँ हामी इभेन्ट खिच्नतिर लाग्छौँ इभेन्टको घर चाहिँ 2-3 घर अगाडि छ अनि बिहान भेटौँ भन्नुभएको थियो फोन गर्छु भन्नुहुन्थ्यो तर हामी आफै जान्छौँ अब अनि आज दिनभर न मजाले खटिनेवाला छौँ मजाले खिच्नेवाला छौँ अनि भोलि फेरि ब्याक टु काठमाडौँ पोखरा हो त्यो मजाले अब अर्कै बाटो हिजोको त लास्टै अपरोड थियो डेन्जरै अपरोड थियो गाडी पनि गाह्रो भएको थियो हिजो त गुड मर्निङ है रसिक के छ त हाम्रो आजको अपडेट भेरी नाइस जर्नी हिजो भेरी नाइस भन्दा एडभेन्चरस लाइक सिटी कार लिएर हामी अपलोड आएर थियौँ होइन अनि तलपट्टि के छ के भयो जस्तो भएको छ पुरै दिलो दिलो भएको छ तर रमाइलो भयो हिजो थाकियो पनि अनि उसले अलिक ढिलो सबसुत्तिएछ अनि अब ठिक छ यिनीहरू दुईजना हो भोट्ने एकजना मात्र होइन म यहाँ विटनेस छु म यहाँ 2 वर्षमा सुत्न सकिनँ होइन उयो रहे भन्ने कुरा कस्तो हो यसले कसरी कम गरिन्छ भन्नेमा म अब रिसर्च चाहिँ गर्नुपर्ने तपाईँले गुर्ने मान्छे नम्बरमा अनि अब आज हामी यताबाट बुटुल जान्छौँ अनि बुटुलबाट फर्केर यता आउँछौँ हामी यहाँ वेडिङ इभेन्ट्सको लागि आएको हाम्रो हामी बेहुलातर्फबाट छौँ सबसे मोटिभेटिङ फ्याक्टर भनेको पैसा हो पैसा पछि मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ राम्रो राम्रो केटीहरू वेडिङ्स सबैजना राम्रो भएर आउँछ नि त होइन अनि हाम्रो फोटो राम्रो आउँछ फोटो राम्रो भएपछि हामी वुमेन्सको पेज भइहाल्छौँ वुमेन्सकै टिकटक बनाउँछ ए बाई द वे लाइक प्लिज फलो वुमेन्स बाई प्याराडक्स इन्स्टामा टिकटकमा हाम्रो हामी लाइक वेडिङदेखि लिएर सबै इभेन्टहरू कभर गर्छौँ वुमेन्स अनि त्यसपछि गो वाच हाम्रो एपिसोड 1 प्याराडक्सबाट क्युपिडको एपिसोड 1 हेर्दा अलिक भाइरल भइरहेको छ के गरेँ कि झन् सेरै राम्रोसँग गरेन लाइक चलिदिए 250K क्रस भइसक्यो अनि त्यसपछि एपिसोड 2 पनि आउँदैछ रमाइलो हुन्छ कमेन्ट्सहरू हेर्दै कहिले कहिले रिस्तै उठिरहेछ कि एउटा कमेन्ट्समा क्या यो फर्स्टमा बोल्ने डिरेक्टर बाठो भएछ अरे त्यहाँ अलरेडी लाइक इन्सपायर्ड फ्रम भनेको छ इन्सपायर्ड फ्रम साइडमेन अभियसली इन्सपायर्ड हो म त अर्को एपिसोडमा सेमलेस कपी भन्नेवाला छु होइन दिस थिङ्स ह्यापन्स लाइक 13 वर्ष राम्रो काम गर्न खोजे हो यसरी भएर भन्नुहोस् मलाई के थाहा छ त्यो सुन्दा होला किनकि यहाँसम्म मेरो कानै भइरहेको छ होइन त्यसो आज हामी चाहिँ बिहानै उठ्यौँ होइन एज यु क्यान सी अहिलेसम्म हुसु लागिरहेछ अनि चिया खाँदैछु म चिया हुसुमा तातो त चिया त बवाले हुँदैछ अनि अब आज हामी मुमेन्ट्सबाट आएको छौँ होइन अब प्याराडक्स कुन छ यहाँ हाम्रो हाम्रो प्याराडक्सको एपिसोड 1 निक्लिसक्यो क्युपिडको होइन त्यो पनि हेर्न गइहाल्नु होला त्यहाँ लिङ्क डिस्क्रिप्सनमा हुन्छ होइन सो आज यति हो रमाइलो भइरहेको छ होइन बिहानदेखि चाहिँ आज हामी अनि भक पनि गरिरहेको छौँ होइन डबल डबल काम भनौँ न जस रमाइलो भइरहेको छ त्यही भन्नुलाई त्यहाँ भोला
किनिदिन्छ भनेर के भन्छ दो बाटो भन्ने कि त्रिकोण भन्ने तिन जस्तो बाटो होइन एउटा हो त्यहाँ तल पर ल्याएको छ एउटा बाटो चाहिँ पोखरा जाने रहेछ यताबाट हामी यता पाल्पाबाट आयौँ पाल्पा स्याङ्जाबाट हामी एउटा यता माथि जाने बाटो छ कहाँ जाने भन्ने कुरै कन्फ्युज भयो फोन गरेर सोधेको झन् कन्फ्युज बनाइदियो उनीहरू नै कन्फ्युज के अब कन्फ्युज उम्गा पुङ्गा सोहे मान्छेलाई नै कन्फ्युज छ अब कहाँ भनेर जाने त एउटा गाडी आउँदैछ अरे दिएको जन्तीवाला गाडी त्यो गाडी वेट गर्दैछौँ त्यो आएपछि अब थाहा हुन्छ हामी कहाँ जाने भन्ने कुरो मतलब कि त पोहरा पुगिन्छ कि त कहाँ पुगिन्छ नत्र फेरि हिँड्यो भने त्यही भएर दुई मिनट जति कुरौँ यो खन्चुवाखेरि के खान्ला कहिले म खालि नहुनु भयो अरे मान्छेको अनि अब फुडी यो थिम फुडी भनेको त अथेन्टिक टेस्ट पनि थाहा हुनु पऱ्यो नि त खानेकुरा खन्चुवा खन्चुवा भन्छ हन्ते हुन्छ क्या यसलाई हन्ते के भनेको डक्टर म त केही बोलिनँ मेरो साइन हातमै काँचो होस् कि पाकेको होस् होइन प्लेटमा चाहिँ हुनु पऱ्यो भने जस्तो कि होइन डाक्टर मलाई साम मनपर्छ डाक्टर काँचो होस् होइन नुनिलो होस् पिरो होस् तर प्लेटमा चाहिँ हामी कन्फ्युज चाहिँ यो बाटोमा भएको यो बाटो हो कि त्यो बाटो हो भन्ने कुरा हो होइन जुन चाहिँ बाटो छ यहाँबाट यस्तो रहेछ तल गयो भने चाहिँ पोखरा पुग्ने रहेछ होइन पोखरा त 95 किलोमिटर रहेछ अरे 95 किलोमिटर तल गयो भने पोखरा माथि गयो भने चाहिँ बुटल पुग्छ अरे हामी चाहिँ बुटलतिर जानुपर्ने हो मासतिर तिमी त कस्तो ह्यान्डसम देखिरहेको छौ नि हो र यो लुगाले छुट्टै एनर्जी दिन्छ क्या है प्याराडक्स भनिसकेपछि छुट्टै ग्लो दिन्छ र अनि उता त केटीपट्टिको नि फुर्गाहरू छ अरे बुटुलकै क्लास होला नि त फेरि क्लास त भइ नै हाल्छ तर फ्रेन्डसिप गरेर अनि मख पाएर ल्याउनु पऱ्यो हुन्छ को भन्दा को काम होइन सो गाडीले चाहिँ आएर हान्दैछ होइन हामीलाई हामी चाहिँ कुन्नामा थियो यिनीहरूले अगाडि दिएछ अनि डाङ्गै हान्दैछ ओभरटेक के गरेछ नि यिनीहरूले ओभरटेक गर्यो होइन अब अब के भन्नु अब हामी गइरहेको थियौँ अनि हामी लेफ्ट साइडमै थियौँ भनौँ ट्रकले आएर त्यो बत्तीले लाग्यो भने पोहरा भएको छैन तर हाम्रो गाडी चाहिँ अप्टोबर भएको छ बजारबाटको पार्टहरू भएको छ थ्याङ्कफुल्ली हाम्रो किन भएन म त निधाएर थिएँ नर निधाएर आएको छु अनि चाहिँ अहिले लाग्यो वेटिङ फर पुलिस टु कम अब त फुटिजन सानो छ तनाव भइरहेको छ बिहानदेखि के भयो भनेर हामी 8 बजीतिर 7:30 बजीतिर उठ्यो अनि 8 बजीतिर त्यहाँ त्यो जुन घर हुन्छ नि बिहेको घरबाट त्यहाँ गएर हामीले केही खिच्यौँ होइन त्यसपछि लाइक 10:30-11 बजीतिर सम्म पनि हामीले केही खाएको थिएनौँ भनौँ होइन त्यहीँ खिच्दा चाहिँ भएको थियो त्यसपछि बाटोमा के खाउँला नि त भनेर हामी त्यहाँ निस्क्यौँ अनि त्यहाँबाट निस्क्यो हामी ऊ के भयो भन्दाखेरि अगाडि दुलाको गाडी पछाडि जन्तीको गाडी बिचमा हामी अब केही केही यता बुटलतिर जाँदैथ्यौँ हामी रामपुर पाल्पाको रामपुर भन्ने ठाउँबाट बुटल जाँदैथ्यौँ बुटलको केही भाग पाल्पा के अरे पाल्पाबाट बुटल जाँदै केही समयपछि के भयो भन्दाखेरि हामी दुइटै गाडीहरूबाट आबन्डन भयौँ अनि बाटो दुइटा कता हो कन्फ्युज भयो हामी होइन अब आहा यस्तो बल्ल सास फेर्नु पाएस मेरो सार अनि एउटा पोइन्टमा आएपछि हामी बुटलतिर 12-13 किलोमिटर बाँकी थियो होइन त्यहाँनिर पिच रोड पिच गरेर आएछ अनि म अनि सुशान्त हामी चाहिँ अलिकति न्याप लिएर थियौँ थके पनि लगाएको थियौँ अनि न्याप लिएर थियौँ लेफ्ट साइडमा थियो लेफ्टको लेफ्ट चाहिँ फेरि हामी गइरहेको थियौँ राइट साइडमा एउटा ट्रक लाइक ओभरटेक गरेर आएर रहेछ अनि त्यसले ल्याएर यहाँ ठ्याक्कै यो म भएको पार्टमा ढ्याङ हान्थ्यो दुःखको कुरा त्यहाँ धन्न हामीलाई केही पनि भएन अनि तर यो
डोरको अगाडि पार्ट सबै गुच्छा छ, अगाडिको ढोकाको त्यो पनि सबै भएको छ होइन, त्यसपछि त फक्टो भइहाल्यो. त्यसपछि त हाम्रो अगाडि एउटा जन्तीको कार थियो होइन, तिनीहरू पनि रोक्यो. अनि त्यहाँबाट वी ह्याड टु कल पुलिस एन्ड अल, पुलिस रिपोर्ट नगरिकन त्यहाँ छुन पनि भएन होइन. अनि लगभग इट्स लाइक 30-40,000 लस भयो. त्यसपछि अब के भइसक्यो, अलरेडी वे लेट 3 बज्न लगाइसकेको थियो त्यहाँनिर. अनि झन् त्यसले गर्दाखेरि पुलिस बोलाएको, कल गरेर पुलिस बोलाएको, पुलिसै घटना लाग्यो आउनलाई, त्यो पनि ट्रकमा झन्डेर आइरहेको छ पुलिस. अनि सो झन् लेट भयो. अनि झन् अब त्यहाँनिर हुन्छ नि, रिपोर्ट देखायो, ड्राइभिङ लाइसेन्सदेखि लिएर सब दिएर आयो हामीले होइन, पछि कुराहरू किन काम त काम भन्नु जानु पऱ्यो होइन. अनि त्यहाँबाट हामी निस्क्यो झन् ढोका लागिने भएको छ. अनि त्यहाँबाट हामी आयो. सो रिसेन्ट के भयो भन्दाखेरि 5-6 बजीतिर चाहिँ हामी यता आइपुग्यो. 5-6 बजीतिर बिहे सुरु भयो. त्यहाँपट्टि इभेन्ट कभर हाम्रो ढिलै सुरु भयो. त्यसपछि त झन् केही खाएको छैन, बिहानदेखि कस्तोले केही पनि खाएको छैन, पानी पनि खानु पाएन. अनि थकित, अनि यहाँ आएर फेरि लाइक फोटो लगाएर 3-4 किलोमिटर हिँडाइदिनु, पुरा क्यामेरा बोक्दै हिँड्नु परेको छ. अब यो वेडिङ फोटोग्राफर हुन पनि गाह्रो छ, एकदम गाह्रो छ. तर रमाइलो पनि छ, न्यू सिटी, न्यू पिपलहरू, अनि नयाँ मेमोरिज उनीहरूको लागि क्रिएट गरिदिनु, इट्स लाइक भेरी स्पेसल टु अस. दिस इज मोमेन्ट्स वन्स इन अ लाइफ टाइम. यस्तो कुराहरू वन्स इन अ लाइफ टाइम मात्र होस् भन्न चाहन्छु म. गाडीले हान्दिने हान होला होइन. त्यसपछि अब अहिले चाहिँ लाइक इट्स अराउन्ड लाइक 1 बजेको छ, यहाँतिर 1:30 जति भयो होला. हामी बल्ल फर्किँदैछौँ, थाहा छैन, केही पनि खानु पाएको छैन राम्रोसँग. अब उता गएर फेरि खिच्नु छ, बिहानै हुन्छ जस्तो लाग्छ मलाई. तर लेट्स गो भन्न चाहन्छु. पहिला सुरु त म गुड मर्निङ भन्न चाहन्छु, किनकि अहिले खालिमा मोबाइल त छैन होइन, यहाँ पैसा छ हल्का. कति रिज हेर न, होइन हेर म्याथ होइन, यस्तो गरिसक्यो किन होइन, ठ्याक्कै 1500 द्याट मिन्स 150 होइन, त्यति रहेछ होइन. हामी चाहिँ बुटवलबाट यहाँ फेरि पाल्पा फर्किँदैछौँ होइन, अनि फर्किसक्यो पाल्पा आइसक्यो, पाल्पा पुगिसक्यो होइन. अनि हामी चाहिँ अहिले जन्तीको गाडीलाई कोरिरहेको छौँ, हाम्रो अहिलेसम्म काम सकेको छैन होइन. हाम्रो दुला दुलहरू चाहिँ यहीँ हुनुहुन्छ, पछाडि हुनुहुन्छ, त्यही हो गाडी, यो हाम्रो गाडी. आज धेरै कुरा भयो, आज होइन हिजो भएको कुरा होइन, तनावै भएको थियो हिजो त. अनि ठिक छ, अहिले हामी पर्खिँदैछौँ होइन, अलिकति चिसो छ, अलिकति जाडो छ, अलिकति मन भारी छ होइन. अनि थानगर्ने सो पनि बबाल हिट भइरहेको छ होइन, के गरौँ के गरौँ भइरहेछ हल्का यहाँ. सो खिन्छ मलाईसँग मलाई होइन, छिमेकीलाई डिस्टर्ब भयो त्यहाँ राति गएर, छिमेकीलाई डिस्टर्ब हो. अब जाम होला हामी पनि है न. हेलो गाइज, गुड मर्निङ. के अरे, अब इट्स लाइक 8 AM अनि वी आर हेडिङ टु लाइक बुटवलको पुलिस स्टेसनमा. हाम्रो ग्रुपहरू सब त्यहाँनिर छ, त्यही अब त्यहाँ गएर दिन्छ कि दिँदैन, कसैले सहमति भयो भनेर भन्नु छ, अनि लेख्नुपर्छ, लेटर लेख्नुपर्छ. अनि त्यहाँबाट सकेसम्म लिएर जाउँ, फेरि पछि बुटवल आएर कुरा न्याय हुन्छ होइन. अनि धेरै त्यहाँनिर ल्याङल्याङ कुरा छ, अब फेरि सहमति भयो भनेर लियो, अनि पछि पैसा उतार दिएन भने तनाव हुन्छ होइन, दिमाग लगाउनु छ त्यहाँ गएर. अनि त्यसपछि विल बी हेडिङ ब्याक टु काठमाडौँ. बाटोमा पोखरा पर्छ भन्ने सुने नि, भ्याइयो भने हामी चाहिँ पसेर जान्छौँ होइन. अनि जोस् अब गाडी चाहिँ लाइक अब भिडियोमा तपाईँले देखिसक्नु भएको छ, त्यसलाई चाहिँ डेन्ट गर्नेदेखि चाहिँ सब कुराहरू गर्नुपर्छ. इट हेज बिन भेरी लाइक एडभेन्चरस जर्नी हाम्रो लागि, प्रेसर एन्ड अल लाइक चाहियो नि जिन्दगीमा, त्यति त पऱ्यो नि त होइन. सो कति जान्छ, हेलो
कविता लेख्न ला क्या यो चाहिँ हाम्रो प्रोटेक्सन हो होइन अनि उहाँले चाहिँ उडाउनु भन्नु भएको छ होइन अनि सुरक्षित सुरक्षित रहो लेख्नु भयो क्या हातले लामो होइन यो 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 ठुलो जो माथि माथिल्लो भागमा जान्छ मेडिकल सौजन्य मेडिकल कलेज पठायो भने ल ल ल जाओस् जाओस् ओ का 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 ताली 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 गर्न गर्न यहाँ जग्गा गर्न लेख्ने हो त्यही नै हेरिरहे बच्चा अब त्यहाँ माथि पुगिसक्यो कहाँ पुगिसक्यो थाहा भएन तर कुन चाहिँले पाउने भयो होइन अगाडि त्यहाँ चाहिँ एउटा रमाइलो रमाइलो भनौँ रमाइलो त अनि रमाइलो इन्सिडेन्ट भयो होइन अनि त्यहाँ बेलुम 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 पुगिरहेको थियो अनि म चाहिँ त्यहाँ राम्रो देख्ला भगवान्लाई देखेर म त गएँ अनि आई डिन्ट रियलाइज कि फर एकछिन त के हो बेलुम नै बनाएर होला फुलाएर उडाइरहेको थियो क्या एउटा बुढाले बुढाले चाहिँ होइन म बसिरहेको थिएँ त्यहाँ होइन यसो हेर्छु त अर्कै बेलुम छ सेतो बेलुम छ क्या अब होला नि त त्यहीको बेलुम होला सोचेँ होइन खिचिरहेको थिएँ खिचिरहेको थिएँ अनि यसो हेर्छु त माथि टुप्पोमा यस्तो रहेछ क्या अब त्यस्तो बेलुम त पाइँदैन होइन यहाँतिर पाइँदैन अर्कै ठाउँको बेलुम रहेछ होइन अनि हाम्रो यो त्यो अरू ठाउँमा बेलुम भने के हो हाम्रो सेफ्टी सेफ्टी मेटेरियल रहेछ कन्डम मुहारेस अनि उहाँले त हाइड्रोजन हाइड्रोजन हालेर ए हाइड्रोजन हिलियम हालेर अहिले अहिले माथि छ आकाशमा ए फ्यु मोमेन्ट्स लेटर हेलो गाइस हामी चाहिँ अहिले बुटोल र रामपुरको बिचमा छौँ अनि बल्ल के खाइयो होइन अब हामी स्ट्रङ हुनुपर्छ हिजोको त्यो काण्डले गर्दाखेरि चाहिँ एकचोटि चौकी आउनु परेको थियो लाइसेन्स बिल बुकको लागि लाइसेन्स बिल बुकको चाहिँ चिट बनाएर दिएछ हामीलाई छुट्टै छुट्टै कागज अनि त्यो पाइसक्यौँ अनि अब त्यो लिएर जाने हो अब बाटो चाहिँ पोखरा हुँदै जानुपर्छ काठमाडौँ पुग्नलाई झन्डै 300-400 किलोमिटर छ चाहिँ 9-10 घन्टा देखिरहेको छ 10 घन्टा त्यही नहोइन हामीलाई 11-12 घन्टै जस्तो लाग्छ होला बेलुकै हुन्छ होला घर हुँदाखेरि 11-12 बज्न सक्छ के हुन्छ हेरौँ तपाईँको पुलिसहरू पनि राम्रै थियो राम्रै कुरा गरे राम्ररी नै हो यस्तो यस्तो हो भनेर भने थ्याङ्क यू नेपाल पुलिस फर बिङ हम्बल इनफ हुन्छ यहाँ त यसो कमी छैन नि त होइन हो प्रोसेस हुन्छ सबै कुराको अनफर्चुनेट कुरा भनेको टाइम लाग्छ फर्चुनेट कुरा भनेको हुन्छ त्यही त दिस हेज बिन अ भेरी क्रेजी जर्नी फर अस There's another crash and it's Shivaram. Ekdamai like fucked up. Ride safe guys. So astari kudam apna lane ma kudam. Lane anusasan palan garnu parcha. मेरे महबूब मेरे सनम सुखिया रवानी करम इतनी दूर से कौन पड़े गैस
हामी चाहिँ एन रोड पोखरा भएर काठमाडौँ जाँदै थियौँ अनि सो पोखरामा चाहिँ बेस्ट थकाली कता छ भनेर गुगल युट्युबतिर सर्च हानियो होइन यहाँनिर 4 मिनट उतापट्टि 2 किलोमिटर जतिमा चेली थकाली भनेर त्यहाँ छ रिभ्यूमा चाहिँ राम्रो छ भन्ने सुन्यो त्यसको खाएर अनि काठमाडौँतिर लाग्यो भन्ने इच्छा अनि अहिले हाम्रो 7 बजेको छ बेलुका वेयर एट लाइक ड्याम साइडबाट लेफ्ट साइडतिर जाँदैछ हामी अब त्यही त नि लेफ्ट साइडको इट्स अ भाइब इट्स अ भाइब इट्स हामी चाहिँ अहिले सुशीन एउटा कुरा के एउटा क्वेसन सोधौँ ल पोखराको एक्सपिरियन्स भन त क्वेसन रे क्या एक्सपिरियन्स हो त एक्सपिरियन्स अब 5 मिनट त बस्नु पाएर छ होइन म भर्खर त लाइक दिस इज फर्स्ट टाइम मेरो पोखरा होइन मलाई होइन कि जस्तो पोखरा चाहिँ लास्ट रमाइलो लाग्छ मलाई होइन लाइक म 2 दिनचोटि आएको छु होइन 2 दिनचोटि भन्दा नि ठ्याक्कै एक्ज्याक्टली 2 चोटि आएको छु अनि यो 3rd टाइम भयो भनेर अनि मलाई लेक साइड बस्नु चाहिँ लास्ट रमाइलो लाग्छ होइन तर ठिक छ अहिले त भ्याउँदैन जस्तो लाग्यो किनकि हामी काठमाडौँ पनि फर्किनुपर्छ होइन साइड भनेपछि यहाँ भ्यू सिउदेखि लिएर खानादेखि लिएर मान्छेहरूदेखि लिएर सब रमाइलो छ होइन दिस इज बेसिकली मुगलिन एट नाइट होइन अहिले 11:30 भइरहेछ अनि यहाँ चाहिँ भर्खर 8 बजे जस्तो लागिरहेछ इट्स लिटरली मिड नाइट यार कस्तो बत्ती बाल्यो होला त यार तर बाल्नुपर्छ यार दिस इज अ हब हब फर बसेस होइन राति राति बसहरू टन्न आएर हुन्छ दाइहरू चाहिँ उता जानु भइसक्यो चाहनलाई होइन अनि म चाहिँ पछि पछि लाग्दैछ हाम्रो गाडी चाहिँ यहाँ छ है त्यहाँ चाहिँ हल्का डेन्ट छ होइन देखिँदैन होला राम्ररी हल्का भन्दा नि बाबाले हाने होइन के भन्नु अब अहिलेको 11:30 बजिरहेछ ताजा ताजा अपडेट यस्तो निन लागिरहेछ है सुत्नै सकेँ यतापट्टि फिल्टर ठोकिन्छ यता नि फिल्टर ठोकिन्छ गाडी सानो भयो होला है चेकअप गऱ्यो भनेर एकछिन बस्यो मुलिङमा कस्तो पनि चिया हेरौँ होइन निन्द्रो भाग्छ कि भाग्दैन कि झन् निन्द्रो लाग्छ कि के हुन्छ चिया खाएर चिसो छ यहाँ चिसो पनि ब्याकग्राउन्डमा सुसेन कापिरहेछ त्यसो भएर क्यामरा हलिरहेछ है तिमीहरू सुसेन बसिरहेछ होइन क्याम्पै हामी रातिको 2 बजेको छ अहिले जाडो छ बुढी छैन नमस्ते गर्छ गुरु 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 हेलो भन्दैन गुरुले हेलो हेलो